संविधान तह नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। संविधानले सबैलाई धार्मिक स्वतन्त्रताको अधिकार दिएको छ र आफ्नो धर्म एवं संस्कार हरेक व्यक्ति र समुदायको मौलिक हक पनि हो र धार्मिक शिक्षा मुस्लिम समुदायका लागि अनिवार्य पनि छ। तर मदरसामा परम्परागत शिक्षा दिइने भएकाले बालबालिका वैज्ञानिक शिक्षाबाट वञ्चित छन्। दूर वाले पड़ोसियों के साथ नेक सलूक और अच्छा बर्ताव रखो। कक्षा 3 क्लास में पढ़ती हूँ। हिंदी, उर्दू, नेपाली, गणित, अरबी, दिनियात विषय पढ़ाई जाती है। शिक्षा पढ्ने बालबालिका पनि आधुनिक शिक्षाको पहुँच बाहिर छन्। परम्परागत शिक्षण संस्था मदरसा शिक्षालाई समय सापेक्ष, जीवनोपयोगी र आधुनिक बनाउन पछिल्लो समय मदरसाहरूमा पनि सरकारी पाठ्यक्रम लागू भएपछि अहिले मुस्लिम समुदायका बालबालिकाहरू पनि अन्य सरकारी सामुदायिक विद्यालय सरह पढ्न पाएका छन्। मेरो नाम अंजुम खातून हो। मेरो बुबा को नाम मोहम्मद नसीबुर रहमान हो। मेरा हजुर आमा, हजुर बुबा त गाउँमा हुनुहुन्छ। आफ्नो मौलिक पहिचानका साथ परम्परागत रूपमा धार्मिक शिक्षा दिँदै आएका मध्य प्रदेशका मदरसाहरू भने पछिल्लो समय शिक्षाको मूलधारमा समेटिएको पाइएको हो। धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 6 घरिया 1 स्थित कान्द्रिया अजिजे मिल्लत मदरसामा अहिले सरकारी मूलधारका शिक्षा अध्ययन अध्यापन हुन थालेको पाइएको छ। नर्वेजियन दूतावासको आर्थिक सहयोगमा मध्य प्रदेशका 4 वटा पालिकाहरूमा सञ्चालित निक शिक्षा दिय परियोजना लागू भएपछि आसमान नेपालको विशेष पहलमा अहिले मदरसाहरूमा पनि सरकारी पाठ्यक्रम मूलधारको शिक्षामा समेटिएको हो। सानो बच्चालाई के भन्छ तिमी र ठुलोलाई के भन्छ हजुर। हजुर तपाईँ भन्नुस्। आफ्नो धार्मिक परम्परा अनुसारको शिक्षाको मौलिकतालाई कायम राख्दै आधुनिक शिक्षा पद्धतिसँग जोड्ने गरी पाठ्यक्रम र पाठ्य पुस्तक मध्य प्रदेशका मदरसाहरूमा लागू भएको छ। अहिले धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 6 घरिया 1 स्थित काद्रिया अजिजे मिल्लत मदरसामा मुस्लिम समुदायका बालबालिकाहरू सरकारी पाठ्य पुस्तक यसरी अध्ययन अध्यापन हुँदै आएको छ। क ख ग घ अङ्ग। ह बाटे खडायो, ग बाटे गमला, घ बाटे घडी, अङ्ग बाटे नङ्ग। 2063 सालमा सरकारबाट अनुमति प्राप्त काद्रिया अजिजे मिल्लत मदरसामा 7 वर्षदेखि मुस्लिम समुदायका बालबालिकालाई अध्ययन अध्यापन गराउँदै आउनुभएका प्रधानाध्यापक मोहम्मद मुजफ्फर अन्सारीले आफ्नो मदरसामा राम्रै प्रगति भएको भन्दै प्रगतिमा आसमान नेपालको भूमिका पनि निकै सराहनीय रहेको भन्दै प्रशंसा गर्नुभयो। नमस्कार, हमारा नाम हो गया मोहम्मद मुजफ्फर अंसारी। मदरसा कादरिया अजीज मिल्लत का मैं हेड टीचर हूँ और ये हमारा मदरसा लगभग 2063 में ये हमारा अनुमति प्राप्त हुआ नेपाल सरकार द्वारा। लगभग हम यहाँ 7 साल से पढ़ा रहे हैं, हेड टीचर हैं। इस 7 साल में हमारा मदरसा का बहुत सारा प्रगति हुआ, हमारे बच्चे में भी, और हमारे समिति का भी बहुत अहम रोल रहा है इसमें, और आसमान नेपाल का भी इसमें अहम रोल है कि वो सहयोग किए। नगर पालिका से भी कुछ सहयोग हुआ। उहाँले आसमान नेपालले मदरसालाई विभिन्न सहयोग गरेको भन्दै नगरपालिकाबाट मदरसाको पर्खालमा निर्माणमा सहयोग भएको जानकारी दिँदै मदरसाको भौतिक पूर्वाधार भवन निर्माणमा 13,50,000 र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 18 लाख गरी 2 वटा भवन निर्माण भएको जानकारी दिनुभयो।
प्रधानाध्यापक अन्सारीले आफ्नो मदरसामा सरकारी पाठ्य पुस्तक समावेश गरिए पनि शिक्षक अभावले आफ्ना विद्यार्थीहरूको पठन पाठन गराउन निकै समस्या भइरहेको जानकारी दिँदै अङ्ग्रेजी विषयको शिक्षक अभावमा मुस्लिम समुदायका बालबालिकाहरू अङ्ग्रेजी विषयमा कमजोर रहेको र आफूले शिक्षक व्यवस्थाका लागि पटक पटक स्थानीय सरकार पालिकासँग पहल गरिए पनि सार्थक हुन नसकेको भन्दै गुनासो गर्नुभयो। आसमान नेपालबाट कपी किताब लगायत अन्य सहयोग हुँदै आएको र सरकारबाट खाजा पाठ्य पुस्तक छात्रवृत्ति लगायत अन्य सरकारी सेवा सुविधा भए पनि शिक्षक अभाव नै मुख्य समस्या रहेको उहाँको भनाइ थियो। इसमें हमारा बाउंड्री वगैरह नगर पालिका का वार्ड अध्यक्ष दिए हैं, 2 ट्रस्ट बना, एक शिक्षा से 13.5 लाख वाला भवन है, एक ट्रस्ट हमारा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम का 18 लाख का भवन पड़ा। बहुत चीज़ है। मदरसा में कमी इस बात की है कि हमारे पास टीचर की कमी है, इंग्लिश टीचर की कमी है, जिसके वजह से हमारा मुस्लिम समुदाय का बच्चा कुछ कमज़ोर है इंग्लिश नेपाली वगैरह में। उर्दू में जहाँ तक के है और अरबिक दिनियात वगैरह में तो मैं पढ़ाता हूँ। तो कुछ हमारे स्थानीय सरकार हो या नगर का जो भी प्रमुख है, उन लोगों को हम लोगों ने कितनी बार आवाज़ उठाई कि टीचर का उपलब्ध कराया जाए। बाल विकास का अभी तक के हमारे पास एक ही टीचर है, एक टीचर काट दिया गया। आसमान नेपाल हमको बार बार बीच बीच में कभी कापी, कभी बच्चों में किताब का तकसीम करना बांटना, बच्चों में उत्साह बढ़ता है। कभी कभी बीच बीच में सवालातो जवाबात होता है ना, हाजिर जवाबदेही होता है, तो उसमें भी बच्चे लोगों को इंटरेस्ट बढ़ा है। और इस मदरसे की में नेपाल सरकार द्वारा जो खाजा वगैरह मिलता है सब चीज़ मिल रहा है, पाठ्य पुस्तक भी मिल रहा है, छात्रवृत्ति जो कुछ भी है नेपाल सरकार हमको सहयोग कर रही है। विद्यार्थी अनुसार हमको टीचर की कमी है, जिसकी वजह से पढ़ाई पे काफ़ी नुकसान हो रहा है। अभी उहाँले अहिले आफ्नो मदरसामा 122 जना विद्यार्थीहरू अध्ययनरत रहेको जानकारी दिँदै मुस्लिम समुदायका अभिभावकहरूलाई पनि अन्य समुदायका बाल बालिका सरह आफ्ना सन्तानहरू पनि समाजमा जाने बुझ्ने होस् भन्ने चाहना बढ्दै जानु र सोही अनुरूप आफ्नो मदरसामा पनि सरकारी पाठ्यक्रम समावेश गरी अध्ययन अध्यापन भइरहेको काद्रिया अजिजे मिल्लतका प्रधानाध्यापक अन्सारीले जानकारी दिनुभयो। देखा देखी से भी चेंजिंग आई है कि लोग बढ़ा है और लोगों का बच्चा है जो नेपाली बोल रहा है अपना मातृभाषा, कुछ बच्चे हैं और लड़की एजुकेशन तालीम की वजह से जब उसको देखा है कि आगे बढ़ रहे हैं तो हमारा भी उत्साह और लोगों का गार्जियन का इसमें बढ़ा है कि हमारा भी बाल बच्चा पढ़े, काबिल बने, अच्छा बने, जिसके वजह से हर आदमी का सोच बन गया है कि हम अपने बच्चे को और बच्चियों को पढ़ाएंगे। रह गई बात कि मदरसे में, तो मदरसा में लगभग एक भी बच्चा नहीं छूटेगा, हर कोई मदरसा में उपस्थिति होता है। जिस घर में 5 बच्चे हैं सारे बच्चे आते पढ़ने के लिए, क्योंकि वो मोहल्ला टोला में होता है, कहीं जाना नहीं होता है और मॉर्निंग पढ़ाई होती है मदरसा में, तो जिसकी वजह से उनका दोनों पढ़ाई हो जा रहा है। स्कूल में भी, बोर्डिंग स्कूल में भी अगर डे में पढ़ाई है तो जाते। रह गई उर्दू टीचर की बात है, उर्दू में हम लोग पहल करते हैं, बुलाते हैं, क्लास में उर्दू बोलना है। मैडम लोग अपना ये कहती है कि हमारे क्लास में नेपाली बोलना है, सर लोग अपने क्लास में इंग्लिश बुलाते हैं, जिसकी वजह से बच्चों में एक बोलने का कैपेसिटी पैदा हुआ और काफ़ी इसमें चेंजिंग आया। और घर पे जाने के बाद अपना मातृभाषा में, अपने भाषा में माँ बाप जब उसी बात पे बात करें तो वही बात होगी। नमस्कार, हमार नाम मजमती खातून, हमार बउआ बुच्ची सब मदरसा में पढ़ी है। मदरसा में से पढ़ के अभी तो स्कूल में जाई। पहिला मुस्लिम समुदायका आफ्नो धार्मिक परम्परा अनुसारको उर्दू अरबी मात्र पढाइ भइरहेको धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 1/6 घरिया स्थित काद्रिया अजिजे मिल्लत मदरसामा पछिल्लो समय आसमान नेपालको विशेष पहलमा अहिले सरकारी पाठ्य पुस्तक पनि समावेश गरी मुस्लिम अध्ययन अध्यापन गराउन थालिएको गणेशमान चारनाथ नगरपालिका क्षेत्र हेर्ने निक शिक्षा दिय परियोजनाका पालिका संयोजक नरेन्द्र पासमानले जानकारी दिनुभयो। हाम्रो नेपाल सरकारको पाठ्यक्रम अनुसारले पनि पढाऊ भनेर हामीहरूले पहल गरेर अनि त्यसपछि हामीले उहाँसँग बारम्बार छलफल गरेर
यहाँसम्म हामी पुगेका छौँ र अहिले हामी यो अहिले नै क्लासमा जाँदाखेरि हामीले हेर्न सक्यौँ कि कहीँ न कहीँ हाम्रो जुन सामुदायिक विद्यालयको बच्चाहरू छ त्यसको भर्सेसमा हेर्दाखेरि उहाँहरूको इङ्ग्लिस पनि राम्रो छ, जुन एकदमै फ्रिक्वेन्टली जुन 2 क्लासमा जुन हेऱ्यौँ हामीले त्यो 2 क्लासमा एकदम फ्रिक्वेन्टली इङ्ग्लिस बोलिरहेको थियो, मतलब पढ्न सकिरहेको थियो। त्यो एकदम खुसीको कुरा हो। Hello Kaji, nice to meet you. I can drive buses and the truck. Bye bye, see you. अब उहाँहरूले धेरै चेन्ज ल्याउनु भएको छ। जस्तै अब नेपाल सरकारले तोकेको जुन हाम्रो क्रियाकलापहरू छ, जुन सेड्युल छ, जसमा हाम्रो अब विद्यालय सुधार योजना बनाउनेदेखि लिएर वार्षिक कार्यान्वयन योजना बनाउनेदेखि लिएर त्यसपछि उहाँहरूको अब खाजाको लिएर त्यसपछि हाम्रो सबै सुविधाहरू अब उहाँहरूले पाइराख्नु भएको छ। किताबहरू समयमा उपलब्ध गराउनु भएको छ। सबै थोक अब एकदमै ट्र्याकमा आइसक्नु भएको छ। उहाँले बदलिदो परिस्थिति अनुसार मुस्लिम समुदायका अभिभावक, मौलवी लगायतलाई नगरपालिकाको बैठकमा सहभागी गराएर नेपाल सरकारको पाठ्यक्रमलाई पनि मदरसामा अनिवार्य समावेश गर्नुपर्ने, उर्दू मात्र पढेर सरकारी सेवा सुविधाबाट आफ्ना बालबालिकालाई वञ्चित भइरहेको लगायतका महत्त्व बुझाएर अहिले मदरसामा सरकारी पाठ्य पुस्तक समावेश गर्न सफल भएको भनाइ थियो। कन्सेप्ट पहिला थियो नि कि आफ्नो धर्मको हिसाबले तो उर्दू पढ्नै पर्छ, अरबी पढ्नै पर्छ, त्यो हिसाबले मात्रै जानुहुन्थ्यो। जुन समुदायको हिसाबले हेर्दाखेरि त्यति सरकारको उसमा पाठ्यक्रममा या सरकारको सेवा सुविधामा त्यति ध्यान नदिने। तर अब आयो नि चेन्ज भएर के हैन, हामीले पनि अब नेपाल सरकारको जागिर खानुपर्छ, नेपाल सरकारको के अरे उसमा सेवा सुविधा लिनुपर्छ। के अरे हाम्रो विभिन्न गैर सरकारी संस्थाहरू छ, विभिन्न हाम्रो वित्तीय संस्थाहरू छ, त्यसमा पनि जागिर खाउँ न। किनभने खालि यो उर्दू पढेर त सबैतिर त हामी मौका पाउँदैन, अवसरहरू पाउँदैन। उहाँले अन्य सरकारी सामुदायिक विद्यालयका विद्यार्थी सरह मदरसाका विद्यार्थीहरू पनि अङ्ग्रेजी लगायतका अन्य विषयको पढाइमा पढ्न राम्रो प्रगति भइरहेको भन्दै मदरसाले पाउनुपर्ने सम्पूर्ण सरकारी सेवा सुविधाहरू पाइरहेको र अब परियोजना नरहँदा पनि मदरसामा सक्षम भएको भनाइ थियो। भन्छ नि 3 in 1 भइहालेछ यहाँ। अब उहाँहरू जस्तै हाम्रो सामुदायिक विद्यालयमा धेरै विद्यालयले एक्स्ट्रा करिकुलमको रूपमा एक्स्ट्रा विषयको रूपमा मैथिली लिएको छ, त्यस्तै उहाँहरूको पनि अरबी छ, उर्दू छ र बादमा कि त हाम्रो नेपाल सरकारको इङ्ग्लिस पनि छ, म्याथ पनि छ, सोसल पनि छ, साइन्स पनि छ। त उहाँहरूले त्यो कुराहरू लिनुभएछ, एकदमै राम्रोसँग लिनुभएछ। त्यसकारण बच्चाहरू पनि अब अहिले नै हाम्रो कोभिडको समयमा सबै विद्यालयहरू बन्द थियो, अनि त्यो बेलामा पनि अब यहाँ पढेर उहाँहरूले जुन विकास गर्नुभएछ, यहाँकै युवा मुस्लिमकै युवाहरूलाई हामीले स्वयंसेवकको रूपमा राखेका थियौँ 2-3 जनालाई। उहाँहरूले बच्चाहरूलाई टोलमा गएर नेपाली इङ्ग्लिसहरू पढाउनु भएछ, त्यहाँसम्म त कमसे कम आउनु भएछ नि। पहिलाको कन्टेस्टमा हेर्दाखेरि त्यस्तो थिएन। यो गाउँमा 2टा मदरसा छ, अनि दुवै नेपाल सरकारबाट रजिस्टर्ड छ र सबै सेवा सुविधा पाइराख्नु भएछ। र अरू पनि मदरसाहरू छ, 7वटा कम्तीमा मदरसा छ, तर 7वटामा हाम्रो सेवा सुविधा अनुदानहरू जाँदैन, 2टामा मात्रै गइरहेको छ। त्यसमा पनि हामी पहल गरिरहेछौँ। अब 3rdमा अर्को मदरसा पनि यो पालि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा परेको छ। मलाई लाग्छ कि यो परियोजना अब अलिकति हाइड भएर जाँदा पनि उहाँहरूले अब सबै थोक गर्नुहुन्छ भने हामीलाई विश्वास भएको छ। आफ्नो धार्मिक परम्परा अनुसार मुस्लिम समुदायका बालबालिकाहरू उर्दू र अरबी मात्र अध्ययन अध्यापन गराउने मदरसामा सरकारी पाठ्य पुस्तक समावेश गरी अघि बढ्न त्यति सजिलो थिएन। तर कसरी सम्भव भयो त मदरसामा सरकारी पाठ्य पुस्तक पढाउने र मुस्लिम समुदायका बालबालिकाहरूलाई मूलधारको शिक्षा सिकाइमा फर्काउन? गणेशमान चारनाथ नगरपालिका क्षेत्र हेर्ने निक शिक्षा दिय परियोजनाका पालिका संयोजक पासमानको अनुभव यस्तो छ। मदरसामा वास्तवमा पहिला जुन अवस्था थियो के अरे खालि उर्दू पढ्ने, अरबी पढ्ने, जुन उहाँहरूको मुस्लिमहरूको जुन मातृभाषा छ त्यो विषयमा बढी उहाँहरू केन्द्रित हुनुभएको थियो। तर अब जुन हाम्रो समुदायको या देशको जो कन्टेक्स्ट बदलिएको छ त्यो हिसाबले हेर्दाखेरि
हामीहरूले उहाँहरूलाई अब नगरपालिकामा मिटिङ राखेर बैठकहरूमा उहाँहरूलाई पनि सहभागी गराएर यहाँको मौलवी साहेबहरूलाई कि होइन वास्तवमा अब नेपालको सरकारको जुन पाठ्यक्रम छ त्यो हिसाबले पनि अब हामीले पढाउनु पर्ने हुन्छ, किनभने खालि के अरे मदरसामा उर्दू या अरबी पढाएर हाम्रो जुन नेपाल सरकारले दिएको सेवा सुविधाहरू छ, लोकसेवाबाट दिएको सेवा सुविधाहरू छ, जागिरहरू छ, त्यसमा छिर्न पाउँदैन, अलि अप्ठ्यारो हुन्छ। किनभने अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि खालि उर्दू पढेर हामीले जो पनि जागिरमा जान पाउँदैन, अवसर पाउँदैन। त्यसकारण उहाँहरूलाई एकदमै कन्भिन्स गरेर र उहाँहरूको अगुवाहरूसँग छलफल गरेर सेक्रेटरीसँग, यहाँ हाम्रो मदरसामा जस्तै सामुदायिक विद्यालयमा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ, त्यस्तै यहाँ पनि विद्यालय व्यवस्थापनको सेक्रेटरी हुन्छ। अनि उहाँ सेक्रेटरीहरूसँग बसेर त्यसपछि मौलवीज्यूहरूसँग बसेर कि वास्तवमा तपाईँहरूको बच्चा यस्तैमा अब अन्धकारमै जान्छ खालि उर्दू या अरबी पढेर, उहाँलाई त्यो पनि दिउँ र साथसाथै हाम्रो मदरसामा त्यो हाम्रो नेपाल सरकारको पाठ्यक्रम अनुसारले पनि पढाउ। पनि काद्रिया अजिजे मिल्लत सहित 2वटाले मात्र सरकारी अनुमति पाएका छन्। मुस्लिम आयोगका अनुसार दर्ता भएका र नभएका गरी 4000 को हाराहारीमा मदरसा छन्। पछिल्लो समय मदरसाहरूमा सरकारी पाठ्यपुस्तक समावेश गरी मुस्लिम समुदायका बालबालिकाहरूलाई मूलधारको शिक्षामा ल्याउन सकिए पनि कतिपय मदरसाहरूमा सामान्य शिक्षक समेत व्यवस्था गर्न नसक्दा उनीहरूको पठन पाठनमा बाधा मात्रै होइन, सरकारी पहल निर्थक हुने देखिन्छ। त्यसमा पनि परम्परागत शिक्षण संस्थामा शिक्षकको व्यवस्था गरेर विद्यार्थीको मूल्याङ्कन समेत गर्नुपर्नेछ। विद्यार्थी संख्याका आधारमा त्यस्ता संस्थालाई सरकारले निश्चित रकम अनुदान दिनेछ, तर त्यस्ता शिक्षण संस्थाबाट दिइने शिक्षालाई राष्ट्रिय मापदण्ड अनुसार औपचारिक शिक्षाको समकक्षी बनाउन भने चुनौती छ। धार्मिक प्रकृतिका परम्परागत शिक्षण संस्थालाई व्यवस्थित गर्ने प्रयास यसअघि पनि पटक पटक भएका हुन्, तर अपेक्षाकृत सुधार भएको थिएन। अहिले भने राज्यले धार्मिक शिक्षाको मौलिकता कायम राख्दै आधुनिक शिक्षाको मूल प्रवाहमा ल्याउने प्रयास गरे पनि मापदण्ड पूरा गर्न भने अझै चुनौती देखिन्छ।